त्यसपछि चाहिँ हामी माथि माँ कामाख्याको दर्शन गरिसकेपछि चाहिँ हामी तलतिर झर्न लाग्यौँ है, फर्किने भनेर। अनि त्यसपछि त्यहाँ फेरि माथि केबल कार चढ्ने भन्दा माथि फेरि भ्यू रहेछ क्या, तलपट्टि हेर्ने भ्यू हेर्ने पनि बनाएको रहेछ। अनि त्यहाँ पनि हामी एकचोटि गयौँ है। त्यहाँ जाँदाखेरि त यस्तो राम्रो भयो कि त्यहाँ है, यस्तो राम्रो देखिने कि तलपट्टिको भ्यू। हामी एकछिन त्यहीँ बसेर हेऱ्यौँ। अनि उनीहरूले काव्य कास्टले पनि फोटोहरू खिच्ने भनेर फोटोहरू पनि खिच्थेँ मैले। यस्तो राम्रो देखिँदो रहेछ कि त्यहाँ पुग्नुभयो भने चाहिँ त्यो माथिको चाहिँ छुट्ला क्या तपाईँहरूको। त्यो माथि गएर पनि हेर्नु होला है। तलपट्टिको भ्यू, त्यो बुटुलतिरको एरियाको भ्यू एकदमै राम्रो देखिँदो रहेछ त्यहाँबाट। हामी एकछिन बसेर हेरिरह्यौँ है, चिसो चिसो हावा चल्ने कि त्यहाँ चाहिँ। अनि मजाले एकछिन हेरेर बस्यौँ। एकछिन पछि चाहिँ हामी अब जाने तलतिर भनेर, अब ढिला हुन थाल्यो भनेर हामी तलतिर लाग्यौँ है। अनि मैले उनीहरूलाई सोधेको थिएँ कि कस्तो भयो भनेर। अनि उनीहरूले चाहिँ बबाल भयो भनिरहेको थिए क्या, घुम्न पाएका छन् नि त। अनि त्यही भएर एकदम खुसी थिए क्या उनीहरू। अनि हामी यसरी भ्यूहरू हेरेर पनि तल झऱ्यौँ। अनि अब केबल कार चढ्ने भिडियो चाहिँ अर्को पार्टमा है त।